Hello guys, I welcome you all to my channel. It's me Bikalpa. हामी 54th भिडियोमा छौं C प्रोग्रामिङ ट्युटोरियल्स इन नेपाली सिरिजको। यो भिडियोमा हामी पोइन्टर्स अरे एन्ड स्ट्रिङसँग रिलेटेड कोडिङ एक्सरसाइज गर्छौं। लास्ट भिडियोजहरुमा हामीले अरेज, स्ट्रिङ र मल्टिडाइमेन्सनल अरेजसँग पोइन्टर्सको कस्तो रिलेसन हुन्छ भनेर हेरेको थियौं भने त्यसैलाई नै हामी कोडमा इम्प्लिमेन्ट गर्न ट्राई गर्छौं बाइ सल्भिङ सम एक्सरसाइज। राइट नाउ तपाईले स्क्रिनमा केही क्वेशन्सहरु देख्न सक्नुहुन्छ। त्यो प्रब्लमहरुलाई तपाईले सल्भ गर्नुपर्ने छ एरे सबस्क्रिप्टिङ युज गरेर हैन कि पोइन्टर्स अरिथमेटिक युज गरेर बाइ द युज अफ पोइन्टर्स। यो क्वेशनहरुलाई एकचोटी आफैले गरेर ट्राई गर्नुस् र मेरो सोलुसन हेर्नको लागि चाहिँ भिडियोको अन्तिमसम्म हेर्नु होला। मैले हरेक क्वेशनलाई स्टेप बाइ स्टेप सल्भ गरेर देखाउने छु। For now, आफैले गर्नको लागि प्लिज पज द भिडियो। आई होप तपाईले सबै क्वेशनहरु सजिलै सल्भ गर्न सक्नुभयो होला। यदि छैन भने पनि भिडियोको अन्तिमसम्म हेर्नु होला। मैले सबै क्वेशनको स्टेप बाइ स्टेप सोलुसन गर्दैछु छु। फर्स्ट क्वेशनलाई बुझ्ने प्रयास गरौँ। यो क्वेशनमा हामीलाई भनेको छ एउटा कन्टेन्ट्स भन्ने नामको फंक्सन लेख्नको लागि जसले तीनवटा प्यारामिटर्सहरु लिन्छ। फर्स्ट प्यारामिटर भनेकोले इन्टिजर पोइन्टर प्यारामिटर लिन्छ ARR भन्ने। यसलाई हामीले अरे प्यारामिटर पनि भन्न सकिन्छ किनकि हामीले पहिला पनि डिस्कसन गरिसक्यौं। व्हेनेभर अरे इज पास टु अ फंक्सन द अरे डिकेज टु अ पोइन्टर प्यारामिटर। अरेलाई पास गरे भने इभेन्चुअली फंक्सनमा जाँदाखेरि एज अ पोइन्टरकै रूपमा चाहिँ ट्रिट गर्छ कम्पाइलरले। त्यही भएर यहाँनिर इन्टिजर पोइन्टर भन्नु नै इन्टिजर अरे हो। त्यसैगरी सेकेन्ड प्यारामिटर n भन्ने चाहिँ यो अरेमा कतिवटा एलिमेन्ट छ भनेर नम्बर हो भने र थर्ड प्यारामिटर चाहिँ इन्ट नम भन्ने छ। हामीले यो नम भन्ने नम्बर चाहिँ अरेमा कतै छ कि छैन भनेर सर्च गर्नुपर्ने छ। कन्टेन गर्छ कि गर्दैन अरेले भनेर। यदि अरे भित्र कतै न कतै नम भन्ने छ भने हामीले रिटर्न गर्नुपर्ने छ ट्रु, त्यो भने 1। यदि कतै पनि छैन त्यस्तो ARR भन्ने अरे भित्र नम कतै पनि भेटेन भने हामीले रिटर्न गर्नुपर्ने छ 0, त्यो भने फल्स। त्यसो भए सबैभन्दा फर्स्टमा म फंक्सनल लेखेर स्टार्ट गर्छु। इन्ट कन्टेन्ट्स र फर्स्टमा यसले लिन्छ इन्टिजर ARR भन्ने अरे। यसरी ARR भनेर एज अ अरे प्यारामिटर पठाउँदा पनि हुन्छ अथवा यसरी इन्टिजर पोइन्टर पठाउँदा पनि हुन्छ। त्यो दुईटा एउटै नै हो किनकि फंक्सनमा अरे प्यारामिटर नै इट डिकेज टु अ पोइन्टर। त्यसपछि इन्ट n भनेर नेक्स्ट पठाएँ र लास्टमा num भनेर तीनवटा प्यारामिटरहरु पठाएको छु। यहाँ भित्र मैले इन्ट i भनेर फर लुप लगाउँछु। फर i इक्वल्स टु 0 देखि i इज लेस देन n i प्लस प्लस। हरेक एउटा एलिमेन्टलाई चेक गर्न खोज्दै छु मैले ARR को। मैले लिनियर अल्गोरिदम लगाइराको छु यहाँनिर। दिस इज नट एन अप्टिमल अल्गोरिदम। यहाँ बाइनरी सर्च पनि युज गर्न सकिन्थ्यो जुन चाहिँ एकदम अप्टिमल अल्गोरिदम हो सर्चिङको लागि। तर मैले त्यो बाइनरी सर्च अल्गोरिदम युज गर्दिन, यहाँ लिनियरै युज गर्छु। किन भन्दा यो भिडियोको अब्जेक्टिभ तपाईहरुलाई पोइन्टर्स अरिथमेटिक सिकाउनु हो। यसको अब्जेक्टिभ तपाईहरुलाई अप्टिमल अल्गोरिदम सिकाउनु चाहिँ हैन। बाइनरी सर्च चाहिँ हामी पछि कुनै भिडियोमा डेटा स्ट्रक्चरको बारेमा डिस्कसन गर्दाखेरि डिस्कस गरौँला। अहिलेको लागि म लिनियर अल्गोरिदम नै युज गर्छु। भेरी नाइभ सोलुसन। यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि एरेको हरेक एउटा एलिमेन्टलाई हेर्दै जान्छु। यदि त्यो नमसँग बराबर छ भने मैले रिटर्न गर्छु ट्रु। यदि नमसँग बराबर छैन भने यो लुप सकिँदासम्म पनि भएन, बराबर भएन, त्यो एलिमेन्ट भेटिएन भने चाहिँ मैले फल्स भनेर रिटर्न गर्छु। यहाँनिर हामीले चेक गर्नु पर्यो इफ नमसँग बराबर भयो एरेको ith एलिमेन्ट ARRI भयो भने त्यो बेलामा हामीले रिटर्न गर्नुपर्ने हो ट्रु भनेर 1 भनेर। तर हामीले यसरी सबस्क्रिप्टिङ युज गर्न पाइदैन भनेर भनेको छ हाम्रो क्वेशनमा। पोइन्टर्स अरिथमेटिक युज गर्नु भनेर भनेको छ। पोइन्टर्स अरिथमेटिक युज गरेर ARRI लेख्नु पर्यो भने हामीले कसरी लेख्छौं त भन्दाखेरि एस्टरिक अफ ARR प्लस i भनेर है। एस्टरिक ARR प्लस i भन्नु नै ARR सबस्क्रिप्ट i भन्नुसँग बराबर हुन्छ। यदि यो भयो भने मैले रिटर्न गरेँ 1 ट्रु भनेर। यदि यो फर लुप सकिँदासँग पनि यो इक्वल भएन भने चाहिँ त्यो भेटेन भन्ने बुझिन्छ। मैले त्यो बेलामा रिटर्न गरेँ 0 भनेर, फल्स भनेर। अब मेन मेथडमा आएर त्यसलाई टेस्ट गर्नको लागि प्रोग्राम पनि लेख्नु भनेर भनेको छ। मैले यहाँनिर इन्ट एउटा अरे बनाएँ। अरे नै भने मैले यसलाई इक्वल्स टु र अरे चाहिँ के भने भन्दाखेरि 3 4 5 6 7 भनेर भने। त्यसपछि मैले इन्ट डज एक्जिस्ट इक्वल्स टु भनेर त्यसपछि मैले कल गर्छु कन्टेन्ट्सलाई। कन्टेन्ट्समा पास गर्नु पर्यो के भन्दा फर्स्टमा एउटा इन्टिजर अरे पास गर्नु पर्यो। त्यो भने अरेलाई लेखेर पठाएँ मैले। यसरी इन्टिजर अरे प्यारामिटर पठाउँदाखेरि फंक्सनमा जाँदा त्यो डिके भएर इन्टिजर पोइन्टरकै रूपमा चाहिँ जान्छ। त्यही भएर यसरी हामीले अरेलाई पठाउन मिल्छ। नेक्स्ट प्यारामिटर भनेको n पठाउनु पर्यो, कतिवटा एलिमेन्ट छ यसमा भनेर। यहाँ मैले 5 भनेर यसरी हार्डकोड गरेर पठाउँदा पनि हुन्थ्यो अथवा साइज अफ अरे डिभाइडेड बाइ साइज अफ
अरेको 0th एलिमेन्ट यसरी साइज निकालेर पठाएँ हामीले त्यसपछि थर्ड प्यारामिटरमा चाहिँ नम भनेर पठाउनु पर्यो नमलाई चाहिँ मैले सपोज अहिलेको लागि 4 भनेर भन्दै है त्यसपछि मैले चेक गर्छु इफ डज एक्जिस्ट यदि एक्जिस्ट गर्छ भने मैले प्रिन्टएफ गर्छु द नम एक्जिस्ट भनेर एल्स प्रिन्टएफ गर्छु द नम डजन्ट एक्जिस्ट भनेर यसलाई मैले सेभ गरेर रन गरेँ भने अहिले चाहिँ द नम एक्जिस्ट भनेर भन्नुपर्छ यसले किनकि 4 भन्ने मैले जुन नममा पठाइरहेको छु 4 चाहिँ एक्जिस्ट गर्छ यो अरेमा तर यो 4 को ठाउँमा मैले 10 भनेर पठाइदिएँ भने अब चाहिँ द नम डजन्ट एक्जिस्ट भनेर भन्नुपर्छ किन भन्दा 3 4 5 6 7 मा 10 छ त छैन नि है यदि त्यो नम्बर छ भनेन यहाँनिर इक्वल्स टु गर्दाखेरि ट्रु हुने हो अनि त्यसपछि रिटर्न 1 हुने हो त्यो भने रिटर्न ट्रु हुने हो नत्र भने त रिटर्न 1 कहिले पनि हुन पाउँदैन रिटर्न 0 हुन्छ र रिटर्न 0 भएपछि डज एक्जिस्टमा 0 आएर बस्छ र इफ डज एक्जिस्ट भन्दाखेरि इफ 0 भएपछि यहाँभित्र जाँदै जाँदैन द नम डजन्ट एक्जिस्ट भनेर भन्छ सो बेसिकली यो प्रोग्रामले हामीलाई यही नै फंक्सन लेख्नु भनेर भनेको हामीले यो लेख्यौं कंग्रेचुलेसन्स लेट्स रिड द नेक्स्ट क्वेशन यो क्वेशनमा हामीहरुलाई एउटा रिभर्स भन्ने फंक्सन लेख्नु भनेको छ जसले एउटा प्यारामिटर लिन्छ स्ट्रिङ प्यारामिटर र जुन स्ट्रिङ प्यारामिटर हामीले पठाउँछौं त्यसलाई रिभर्स गरेर त्यही स्ट्रिङमा चाहिँ राख्दिन्छ इन प्लेस मोडिफिकेसन हुन्छ पास बाइ रेफरेन्स चाहिँ हुनु पर्यो त्यो हुनको लागि सो दैट हामी रिभर्स फंक्सन कल गरिसकेपछि जुन स्ट्रिङ हामीले त्यो फंक्सनमा पास गरेको थियौं त्यो स्ट्रिङमा पर्मानेन्ट चेन्ज आउँछ अब त्यसले पहिलाको स्ट्रिङको रिभर्स चाहिँ स्टोर गर्न थाल्छ त्यो फंक्सनबाट स्टार्ट गर्छु म void reverse भनेर र यसले लिन्छ एउटा स्ट्रिङ लिन्छ भन्नको लागि मैले यसरी क्यारेक्टर str भनेर एज अ स्ट्रिङ एज अ क्यारेक्टर अरे पनि लिन सक्छु अथवा यो नभनिकिन यसरी क्यारेक्टर पोइन्टर पनि भन्न सक्छु त्यो दुईटा भन्नु एउटै नै हो किनकि कुनै पनि फंक्सनमा क्यारेक्टर अरे पास गर्नु भनेको इट डिकेज टु अ क्यारेक्टर पोइन्टर र यहाँ भित्र हाम्रो अल्गोरिदम हुन्छ कि सबैभन्दा फर्स्टमा हामीलाई पत्ता लगाउनु पर्छ यो स्ट्रिङको लेन्थ हैन किन भन्दाखेरि लेन्थ पत्ता लागेपछि न अनि बल्ल लास्ट क्यारेक्टर सेकेन्ड लास्ट क्यारेक्टर गर्दै निकाल्न सक्छौं नि त पास्ट भिडियोजहरुमा हामीले प्यालिन्ड्रम निकाल्ने बेलामा पनि सबैभन्दा पहिला लेन्थ निकालेको थियौं अनि लास्ट क्यारेक्टर र फर्स्ट क्यारेक्टर चेक गर्ने सेकेन्ड लास्ट क्यारेक्टर र सेकेन्ड क्यारेक्टर चेक गर्ने गरेको थियौं त्यसै जस्तो यहाँ पनि हामीले फर्स्टमा चाहिँ लेन्थ निकाल्नु पर्छ लेन्थ निकाल्नको लागि मैले इन्ट i र n भनेर दुईटा भेरिएबल बनाएको छु काउन्टर भेरिएबल र मैले स्टार्ट गर्छु फर n इक्वल्स टु 0 देखि strn चाहिँ जबसम्म नट इक्वल्स टु \0 हुन्छ त्यति बेलासम्म n++ भनेर यसरी मैले n भन्ने भेरिएबलले चाहिँ यो स्ट्रिङको लेन्थलाई स्टोर गराउनको लागि यो फर लुप चलाइदिन्छु मैले यहाँनिर सबैभन्दा सुरुमा चाहिँ एरेको सबस्क्रिप्ट नै युज गर्छु र पछि यसलाई पोइन्टर्स अरिथमेटिक युज गरेर कसरी गर्ने भनेर पनि रिप्लेस गर्न सिकाउँछु जब हामीले n भन्ने लेन्थ क्याल्कुलेट गरिसक्छौं त्यसपछि हामीले फेरि फर i इक्वल्स टु 0 देखि i इज लेस देन n - 1 - i सम्म त्यो भने बीचो भागसम्म हामी जान्छौं i++ भनेर र त्यहाँ भित्रपट्टि चाहिँ हामीले हरेक पटक चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्वाप गर्नुपर्छ द क्यारेक्टर एट इन्डिसेस i र n - 1 - i यो दुईटा इन्डिसेसमा भएको क्यारेक्टर्सहरुलाई हामीले स्वाप गर्नुपर्छ स्वाप गर्दाखेरि सबैभन्दा पहिला मैले एउटा टेम्प भन्ने क्यारेक्टरमा चाहिँ str को i लगेर राख्छु त्यसपछि str को i मा चाहिँ लगेर राख्छु str को n - 1 - i लाई र str को n - 1 - i मा चाहिँ लगेर राख्छु टेम्पलाई यो गर्न साथ हाम्रो दुईटा क्यारेक्टर चाहिँ स्वाप हुन्छ र यो चाहिँ भयो हामीले युजिङ एरे सबस्क्रिप्टिङ यसलाई अब हामीले पोइन्टर्स अरिथमेटिक युज गर्ने भने चाहिँ strn लेख्नको लागि के लेख्नु पर्यो त भन्दा इन डाइरेक्सन अफ str प्लस n लेख्नु पर्यो हैन त यो भनेकै str सबस्क्रिप्ट n हो त्यसै जस्तो stri भनेर भन्नु पर्यो भने त्यो बेलामा हामीले लेख्नु पर्छ इन डाइरेक्सन अफ str प्लस i भनेर यसलाई लगेर यहाँ पनि कपी गर्छु र यहाँ पनि कपी गर्छु तर यहाँ चाहिँ str प्लस i नभनिकिन str प्लस n - 1 - i भनेर भन्नु पर्यो यसैलाई नै कपी गरेर मैले लगेर यहाँ पनि राख्दै अब यो चाहिँ भयो हाम्रो इन टर्म्स अफ पोइन्टर्स अरिथमेटिक यसलाई मैले सेभ गरे र अब मेन मेथडमा आएर मैले यो फंक्सनलाई टेस्ट गर्छु
एउटा स्ट्रिङ बनाउँछु नेम भन्ने, जसमा मैले राख्छु मेरो नाम। र त्यसपछि मैले कल गर्छु रिभर्स भनेर अनि पास गर्छु नेमलाई। यसरी क्यारेक्टर अरे पास गर्ने बित्तिकै इट डिकेज इन्टु अ क्यारेक्टर पोइन्टर। यो फंक्सनले चाहिँ अब यो नेम भन्नेमा विकल्प स्टोर नभइकिन विकल्पको रिभर्स चाहिँ स्टोर गराइदिन्छ। र यहाँ तल आएर मैले प्रिन्ट एफ गरेँ द रिभर्स स्ट्रिङ इज भनेर अनि पुट्स गरेँ नेम भनेर। यसलाई मैले सेभ गर्छु र रन गर्छु। अब स्ट्रिङ रिभर्स भएर विकल्पको उल्टो चाहिँ हुन गयो। सो यसरी हामीले स्ट्रिङ भित्रपट्टि पनि पोइन्टर्स एरिथमेटिक युज गरेर एउटा क्यारेक्टरलाई चाहिँ म्यानिपुलेसन गर्न सकिँदो रहेछ। लेट्स रिड द नेक्स्ट क्वेसन। यो फाइनल क्वेसनमा चाहिँ हामीहरूलाई डायगोनल सम भन्ने एउटा फंक्सन लेख्नु भनेको छ, जसले लिन्छ एउटा म्याट्रिक्स एज अ प्यारामिटर। म्याट्रिक्स भन्नु नै 2D एरे एज अ प्यारामिटर, र यसले रिटर्न गर्छ त्यो म्याट्रिक्सको डायगोनल इलिमेन्टहरूको सम गरेर। त्यो फंक्सनले यदि समलाई रिटर्न गर्छ भने इन्टिजरहरूको सम इन्टिजर नै हुन्छ, त्यही भएर यसको रिटर्न टाइप मैले इन्ट भनेर लेखेँ र फंक्सनको नेम मैले लेखेँ डायगोनल अंडरस्कोर सम भनेर। यसले लिन्छ एउटा इन्टिजर म्याट्रिक्स भन्ने 2 डाइमेन्सनल अरे। यसमा रोज र कोल्स भनेर यसरी डिफाइन गरेँ र माथिपट्टि गएर चाहिँ डिफाइन रोजमा चाहिँ अहिलेको लागि 3 भनेर भने र डिफाइन कोल्समा चाहिँ मैले 3 भनेर भने। यसरी म्याट्रिक्सको रूपमा प्यारामिटर लेख्न पनि मिल्छ, अथवा यसलाई यसरी रोज कोल्स नलेखिकिन एज अ पोइन्टर टु एन अरे पनि लेख्न मिल्छ यसरी है। त्यो दुईटा लेख्न इट इज सिमिलर। यदि मैले योभन्दा अगाडिपट्टिको यो लेखेँ भने पनि इभेन्चुअली गएर इट डिकेज टु दिस फर्म। कम्पाइलरले यसमा चाहिँ कन्भर्ट गरिदिन्छ। मैले चाहिँ यो फर्ममा नै लेख्छु है त। र डायगोनलको सम निकाल्नको लागि मैले इन्ट आई गरेर फर आई इक्वल्स टु 0 देखि आई इज लेस देन रोजसम्म जान्छु र आई प्लस प्लस गर्छु। यहाँनिर समलाई स्टोर गर्नको लागि सम इक्वल्स टु 0 भनेर एउटा भेरिएबल इनिसियलाइज गर्छु र हरेक पटक चाहिँ सम प्लस इक्वल्स टु म्याट्रिक्सको आई भन्ने इलिमेन्टलाई चाहिँ सममा जोडिदिन्छु। यहाँनिर दुईवटा फलो पनि युज गरिराख्नु पर्दैन, किनकि आईले रोलाई ट्र्याक गरिरहेको छ र कुनै पनि म्याट्रिक्सको डायगोनल इलिमेन्ट भनेको चाहिँ रोज नम्बर र कोलम नम्बर एउटै हुन जान्छ। त्यसकारणले यदि रोहरूलाई ट्र्याक गरेर अनि म्याट्रिक्स आई भनिदिनुको मतलब नै त्यो डायगोनल इलिमेन्ट हो भन्ने बुझिन्छ होइन। त्यही भएर कोलमहरूलाई ट्र्याक गर्नको लागि फेरि छुट्टै सेपरेटली लुप चाहिँ हामीलाई चाहिँदैन। र फाइनली यहाँ आएर मैले रिटर्न गरेँ समलाई। यो त भयो हाम्रो युजिङ सबस्क्रिप्ट नोटेसन। तर यो सबस्क्रिप्ट नोटेसनलाई अब हामीले पोइन्टर्स एरिथमेटिकको रूपमा लेख्नु पर्यो भने चाहिँ कसरी लेख्नु त भन्दा यसलाई मैले कमेन्ट गर्छु। यहाँ तल लेख्छु सम प्लस इक्वल्स टु कसरी लेख्नु पर्यो त भन्दाखेरि इन्डिरेक्सन अपरेटर अफ, फेरि भित्रपट्टि इन्डिरेक्सन अपरेटर अफ म्याट्रिक्स प्लस आई औँ रोको प्लस फेरि आई औँ कोलम होइन, आई भनेर भनेको छ नि। त्यो भएपछि म्याट्रिक्स प्लस आईलाई इन्डिरेक्सन गर्ने प्लस फेरि आई गर्ने अनि फेरि इन्डिरेक्सन गर्ने। यो हुन जान्छ सेम एज दिस होइन। यसलाई हामीले योभन्दा अगाडिको भिडियोमा डिराइभ पनि गरिसकेको छौँ। यदि यो नोटेसन बुझ्नु हुँदैन भने अगाडिको भिडियो हेर्नु होला, मैले लिङ्क चाहिँ यहाँ माथिपट्टि राखिदिएको छु है। त्यो हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। सम प्लस भनेर त्यो गरेँ अनि लास्टमा आएर मैले समलाई चाहिँ रिटर्न गरिदिएँ। यो गर्नासाथ अब हाम्रो चाहिँ म्याट्रिक्सको इन्डिभिजुअल इलिमेन्टहरूलाई पोइन्टर्स एरिथमेटिक युज गरेर चाहिँ एक्सेस गरिरहेको छौँ। सबस्क्रिप्ट चाहिँ हामीले युज गरेको छैनौँ। हामीलाई क्वेसनले पनि पोइन्टर्स एरिथमेटिक नै युज गर्नु भनेर भनेको छ। अब यहाँ तल आएर मैले डायगोनल सम भन्ने फंक्सनलाई टेस्ट गर्छु। त्यसको लागि एउटा इन्ट म्याट भन्ने रोज बाई कोल्सको एउटा म्याट्रिक्स डिक्लेयर गर्छु, जसमा मैले राख्छु 1 2 3, त्यसै गरी 4 5 6 र 7 8 9 भनेर सेमाइकलन। त्यसपछि अब यो म्याट्रिक्सको डायगोनल सम निकालेर इन्ट डायगोनल अंडरस्कोर सम अनि डीजे अंडरस्कोर सम इक्वल्स टु फंक्शन कल गर्नु पर्यो कुन चाहिँ भन्दा डायगोनल अंडरस्कोर समलाई डायगोनल अंडरस्कोर सम यसमा पास गर्नु पर्यो एउटा म्याट्रिक्स 3x3 साइजको, त्यो भने एमएटी म्याट चाहिँ हो। अब मैले प्रिन्ट गर्नु पर्यो द सम अफ डायगोनल एलिमेन्ट्स इज भनेर %d\n
डिजी समलाई चाहिँ म प्रिन्ट गराउँछु एन्ड देन सेभ गरेर रन गर्छु म द डायगोनल सम इज 15 हैन त 1 + 5 + 9 गर्दाखेरि 15 नै हुन्छ नि त यसरी हामीले पोइन्टर्स अरिथमेटिक युज गरेर म्याट्रिक्सको इन्डिभिजुअल एलिमेन्टहरुलाई एक्सेस गरेको छौं आजको भिडियोमा हामी यति नै गर्छौं यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुस् अर्को भिडियोमा फेरि भेट हुने नै छ त्यो बेलासम्मको लागि बिदा दिनुहोस् नमस्ते